आदरणीय दर्शकबिन, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्छन। आज म तपाईहरूलाई आत्मिक लडाइँको रणस्थलबारे बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। आत्मिक लडाइँको रणस्थल। प्रिय मित्रहरू, अघिल्लो भिडियोमा हामीले आत्मिक लडाइँ भनेको के हो, हामीले कोसँग लडाइँ गर्नुपर्छ, हाम्रो शत्रु को हुन् भन्ने विषयमा हेरेका थियौँ। आज हामी आत्मिक लडाइँको रणस्थलको विषयमा अर्थात् शैतानले आक्रमण गर्ने क्षेत्रहरूको विषयमा हेर्नेछौँ। जसरी सांसारिक लडाइँको रणस्थल हुन्छ, त्यसरी नै आत्मिक लडाइँको पनि रणस्थल हुन्छ। रणस्थल यस्तो ठाउँ हो जहाँ दुई पक्षबीच प्रतिस्पर्धा हुन्छ, विपक्षीहरू लडन्त हुन्छ। त्यहाँ एक पक्षले जित्छ र अर्को पक्षले हार्छ। हामी क्रिस्चियनहरू शैतानसँग आत्मिक लडाइँ गर्न रणस्थलमा छौँ। शैतानसँग प्रतिस्पर्धा वा लडन्त गरिरहेका छौँ। यसकारण हामीले आत्मिक लडाइँको रणस्थलबारे जान्नु अति नै आवश्यक छ। पहिलो, हाम्रो दिमाग। हाम्रो दिमाग आत्मिक लडाइँको रणस्थल हो, जहाँ शैतानले आक्रमण गर्छ। शैतानले आक्रमण गर्ने पहिलो क्षेत्र नै हाम्रो दिमाग हो। दिमागलाई आक्रमण गरेपछि अन्य क्षेत्रहरूलाई आक्रमण गर्न सजिलो हुन्छ। त्यसकारण शैतानले हरेक समय हाम्रो दिमागमा आक्रमण गरिरहन्छ। हाम्रो दिमाग एउटा फ्याक्ट्री जस्तै हो, जहाँ सोच विचारहरू उत्पन्न हुन्छ। हुने नहुने, राम्रा नराम्रा सोच विचारहरू हाम्रो दिमागमा आउँछन्। हाम्रो दिमागमा आउने प्रत्येक विचारहरू कि त आफै भित्रबाट आउँछ, कि त परमेश्वरबाट प्रेरित भएर आउँछ, कि त शैतानबाट प्रेरित भएर आउँछ। त्यसैले हाम्रो दिमागमा आउने सोच विचारहरू कहाँबाट आएको हो भन्ने कुरा हामीले पहिचान गर्नुपर्छ। तपाईलाई लाग्न सक्छ होला कसरी शैतान हाम्रो दिमागमा बोल्न सक्छ। हामी एउटा उदाहरण हेर्नेछौँ। तब फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुराहरूमा ध्यान दिन्छस्। मत्ती 16:23। वास्तवमा पत्रुस शैतान थिएन। त्यसो भए यीशुले किन शैतान भन्नुभयो? किनभने पत्रुससँग बोल्ने व्यक्ति, पत्रुसलाई सोच विचार हालिदिने व्यक्ति शैतान थियो। उहाँले कसरी यरुशलेम जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी आफ्ना चेलाहरूलाई आफ्नो मृत्युबारे बताउँदै थियो। तर पत्रुसले यीशुलाई एकातिर लगेर तपाईले मानिसहरूको खातिर दुःख भोग्नु पर्दैन, मर्नु पर्दैन भनेर हप्काए। उहाँको मृत्यु आवश्यक थियो। उहाँ मानिसहरूलाई बचाउन आफ्नो प्राण दिनकै लागि आउनु भएको थियो। मर्कुस 10:45। परमेश्वरको योजना नै
यही थियो, तर शैतान त्यो चाहँदैन थियो। पत्रुसको हप्काइमा उहाँलाई परीक्षा गर्ने शैतानको स्वर यीशुले सुन्नुभयो। तपाईले दुःख भोग्नु पर्दैन र मर्नु पर्दैन। यदि तपाईले मलाई दण्डवत गर्नुहुन्छ भने म तपाईलाई एउटा महान राजा बनाउने छु। यो कुरा मत्ती 4 अध्यायको 8 देखि 9 मा शैतानले परीक्षा गर्दा भनेको थियो। त्यही कुरा शैतानले पत्रुसको दिमागमा हालिदियो। यो परमेश्वरको इच्छा र योजना विरुद्ध थियो। यसकारण यीशुले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुनेबाट हटिजा। प्रिय मित्रहरू, हाम्रो दिमागमा शैतानले उसको सोच विचारहरू हालिदिएर हामीलाई आक्रमण गर्छ। त्यसैले हामीमा आएको सोच विचारहरूको स्रोत पहिचान गरी सचेत रहनु आवश्यक छ। परमेश्वरको वचनको सत्यतासँग सहमति हुन नसक्ने कुराहरू सबै शैतानबाट प्रेरित भएर आएका सोच विचारहरू हुन्। हाम्रो दिमागमा आउने सोच विचारहरू यदि परमेश्वरको इच्छा विरुद्ध छन् र उहाँको वचन विरुद्ध छन् भने त्यो शैतानबाट प्रेरित भएको सोच विचार हो। त्यस्ता कुराहरूलाई हामीले हाम्रो दिमागबाट निकाल्नुपर्छ। हाम्रो सबै सोच विचारहरूलाई येशूको अध्ययनमा ल्याउनुपर्छ। पावल भन्छ, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा राख्नुपर्छ। दोस्रो कोरिन्थी 10:5। येशू ख्रीष्टको सहायतामा शैतानको खराब योजनाबाट हामीहरू बच्न सकिन्छ। दोस्रो, हाम्रो हृदय आत्मिक लडाइँको रणस्थल हो। शैतानले आक्रमण गर्ने दोस्रो क्षेत्र हाम्रो हृदय हो। शैतान हाम्रो हृदयमा राज गर्न चाहन्छ। हृदयको बारेमा बाइबल यसो भन्छ, सब कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हितोपदेश 4:23। हृदय मानिसको सारा जीवनकै मूल हो। हृदय बौद्धिकताको केन्द्र हो। हृदय भावनाको केन्द्र हो। हृदय मानव इच्छाको केन्द्र हो। हृदयबाट नै जीवनका मुद्दाहरू प्रवाहित हुन्छन्। हरेक मानिसको हृदयमा कि त परमेश्वरले राज्य गर्नुहुन्छ कि त शैतानले राज्य गर्छ। त्यो बाहेक तेस्रो विकल्प छैन। सम्झिनुहोस्, परमेश्वर कहिले पनि कसैको हृदयमा जबरजस्ती बस्नु हुन्न। हामी आफैले उहाँलाई बस्न दिनुपर्छ। हामीले यीशु ख्रीष्टलाई विश्वास गरेको दिनदेखि परमेश्वरले हाम्रो हृदयमा राज गरिरहनु भएको छ। हामी शैतानको राज्यबाट परमेश्वरको राज्यमा सरिसकेका छौँ। हामी परमेश्वरको राज्यमा सरेको दिनदेखि शैतान हामीसँग धेरै रिसाएको छ। यसकारण शैतान हाम्रो जीवनको मूल हृदयमा आक्रमण गर्न चाहन्छ र जबरजस्ती हाम्रो हृदयमा बस्न चाहन्छ। उसले हाम्रो हृदयमा परमेश्वरको वचन विरुद्धमा शङ्का उपशङ्का उत्पन्न गराउँछ। उसले हाम्रो हृदयमा चिन्ता, नैराश्यता, डर, घृणा र अशान्ति उत्पन्न गराउँछ। उसले हाम्रो हृदयमा अहङ्कार र दम्भ पैदा गरिदिन्छ। त्यति मात्र कहाँ हो र, त्यसले हाम्रो हृदयमा भएको
परमेश्वरको वचनलाई खोसेर लैजान्छ र यीशुमा विश्वास गर्दा पाएको नयाँ जीवन नष्ट गरिदिन्छ। जब शैतानले हाम्रो जीवनमा यी कुराहरू गर्न सफल हुन्छ तब हामी शैतानको अधीनमा पुग्छ। हामी शैतानको अधीनमा भएपछि शैतान हाम्रो हृदयको सिंहासनमा बस्छ र हामीमाथि राज गर्छ। शैतानले राज्य गरेको जीवन दुःखदायी हुन्छ। त्यसैले प्रिय मित्रहरू, हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ। यीशु राजालाई हाम्रो हृदयमा बसाउनुपर्छ। उहाँलाई हाम्रो जीवनमा सबै अधिकार प्रयोग गर्न दिनुपर्छ। हामीले परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर हाम्रो हृदयमा परमेश्वरको वचन सञ्चय गरेर राख्नुपर्छ। भजन सङ्ग्रह 119 को 11। तेस्रो, हाम्रो मुख आत्मिक लडाइँको रणस्थल हो। शैतानले आक्रमण गर्ने तेस्रो क्षेत्र हाम्रो मुख हो। शैतानले यसलाई उसको प्रभावकारी हतियारको रूपमा प्रयोग गर्न चाहन्छ। किन शैतानले हाम्रो मुखलाई आक्रमण गर्न चाहन्छ? किनभने हाम्रा मुखबाट निस्केका बोली, वचनहरू, शब्दहरू यति धेरै शक्तिशाली हुन्छन् कि ती बोली, वचन र शब्दहरूमा जीवन र मृत्यु, आशीष र श्राप रहेको हुन्छ। तपाईलाई थाहा छ हितोपदेश 18 को 21 के लेखेको छ? जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। यसमा जीवन पनि छ र मृत्यु पनि छ, आशिष पनि छ, श्राप पनि छ। शत्रुलाई मित्र बनाउन पनि सक्छ र परम मित्रलाई शत्रु बनाउन पनि सक्छ। खराब परिस्थितिलाई असल परिस्थितिमा र असललाई खराब परिस्थितिमा ढाल्न सक्छ। यसकारण शैतानले हाम्रो मुखलाई आक्रमण गरी मानिसको मनमा चोट पुर्याउन, सम्बन्धहरूमा समस्या ल्याउन, विश्वासीहरूको बीचमा झगडा, वाद विवाद उठाउन, भाइ भाइमा दुश्मनी गराउन, मानिसहरूको जीवनमा श्राप ल्याउन, मानिसहरूको जीवनमा मृत्यु ल्याउन हाम्रो मुखलाई प्रयोग गर्न चाहन्छ। शैतान हर समय हाम्रो मुखलाई आक्रमण गर्ने मौका खोजिरहेको हुन्छ। त्यसैले हामीले हाम्रो मुखलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। होशियारी भएर हाम्रो मुखलाई चलाउनुपर्छ। बोल्नुभन्दा पहिले धेरै पटक सोच्नुपर्छ। के हाम्रो कुराले अरूलाई उत्साह र आशिष दिन्छ? कुनै किसिमको सुधार वा फाइदा गर्छ? यदि गर्दैन भने त्यो कुरा हामीले बोल्नु हुँदैन। पावल हामीलाई यही अर्ती दिन्छन्, मिठो वचन मात्र बोल्ने गर कि त्यसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। यसको लागि हामीले दाउदले झैं प्रार्थना गर्नुपर्छ। हे परमेश्वर, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली राखिदिनुहोस्। भजन सङ्ग्रह 141 को 3। दाउदको प्रार्थनाको सार यही थियो कि परमप्रभुले उनको बोली र क्रियाकलापमा ठिक मार्गदर्शन गरिदिउन्। गलत बोली रोक्नलाई परमप्रभुले उनका ओठहरूमा एउटा पाले वा रखवाली राखिदिउन् भन्ने चाहन्थे। हाम्रो प्रार्थना पनि यही हुनुपर्छ।
ताकि हाम्रो मुखलाई शैतानले प्रयोग गर्न नसकुन्। हाम्रा बोली वचन ठिक छैन भने शैतानले प्रयोग गर्ने मौका मिल्छ। चौथो, हाम्रो परिवार पनि आत्मिक लडाइँको रणस्थल हो। शैतानले आक्रमण गर्ने चौथो क्षेत्र हाम्रो परिवार हो। शैतानले हाम्रो परिवारको हरेक क्षेत्रमा आक्रमण गर्ने कोसिस गर्छ। जस्तै परिवारको आर्थिक क्षेत्रमा, बालबच्चाहरूमा, सम्बन्धहरूमा, स्वास्थ्यमा, परिवारको आत्मिक जीवनमा आक्रमण गर्छ। अदनको बगैँचामा शैतानले पहिलो परिवार आदम र हब्बाको परिवारमा आक्रमण गर्यो। अर्को अध्यायमा शैतानको प्रभाव ठुलो देखिन्छ कि एक भाइले अर्को भाइको हत्या गर्यो। अयुबको परिवारलाई आक्रमण गर्न शैतानले अनुमति माग्यो। अयुब 1 अध्यायको 9 देखि 19। शैतानले अयुबको आर्थिक क्षेत्रमा आक्रमण गर्यो र सबै सम्पत्ति नष्ट भयो। शैतानले अयुबको सन्तानहरूमाथि आक्रमण गर्यो र सबै मर्यो। शैतानले अयुबको परिवारको आत्मिक जीवनमा आक्रमण गर्यो। त्यति मात्र होइन, शैतानले अयुबको स्वास्थ्यमा पनि आक्रमण गर्यो। आज पनि शैतानको लक्ष्य हाम्रो परिवारलाई आक्रमण गर्नु रहेको छ। हाम्रो आर्थिक क्षेत्रमा आक्रमण गरी हामीलाई आफ्नो अध्ययनमा राख्ने प्रयत्न गरिराखेको छ। हाम्रो सन्तानहरूमाथि आक्रमण गरी आमा बाबुको विरुद्धमा, मण्डलीको विरुद्धमा र परमेश्वरको विरुद्धमा लाग्न प्रेरित गर्छ। हाम्रो स्वास्थ्यलाई पनि आक्रमण गरी दुःख दिन चाहन्छ। श्रीमान श्रीमतीको सम्बन्ध बिगार्न चाहन्छ। शैतान हाम्रो विवाहको साक्षीलाई नष्ट गर्न चाहन्छ। परिवारमा सानातिना कुराहरूमा पनि झै झगडा, वाद विवाद, कलह, किचलो उत्पन्न गर्न चाहन्छ। शैतानले हाम्रो पारिवारिक सुमधुर सम्बन्ध वा एकतालाई बिगारेर नष्ट गर्न चाहन्छ। शैतान हामी क्रिस्चियनहरूको परिवार भत्किएर तहस नहस भएको चाहन्छ। त्यति मात्र होइन, हाम्रो परिवारको आत्मिक जीवनमा आक्रमण गरी बाइबल अध्ययनको वेदी, प्रार्थनाको वेदी, आराधनाको वेदी भत्काउन चाहन्छ। हर समय शैतान हाम्रो परिवारलाई आक्रमण गर्न मौका खोजिरहेको हुन्छ। त्यसैले प्रिय मित्रहरू, हामीले हाम्रो परिवारको आर्थिक स्रोत, हाम्रो बालबच्चाहरू, हाम्रो पारिवारिक सम्बन्ध, हाम्रो स्वास्थ्य र परिवारको आत्मिक जीवन सबै परमेश्वरको अधीनमा राख्नुपर्छ। परमेश्वरले हाम्रो परिवारको सबै क्षेत्रमा चारैतिरबाट बार हालेर रक्षा गर्नुहुनेछ र हाम्रा परिवारलाई आशिष दिनुहुनेछ। आमेन। अन्तमा यसरी यी क्षेत्रहरूमा शैतानले हामीलाई आक्रमण गर्छ र यी क्षेत्रहरू आत्मिक लडाइँका रणस्थलहरू हुन्। यो लडाइँ हाम्रो आफ्नै बल, बुद्धि र ज्ञानमा लड्न सक्दैन र हामी आफैमा भर परेर पनि यो लडाइँ जित्न सक्दैन। त्यसैले हामी परमेश्वरको अधीनमा रही प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान भई यो आत्मिक लडाइँ लड्नुपर्छ। एफिसी 6:10। निश्चय नै यो लडाइँमा हाम्रो जित हुनेछ, किनभने हाम्रो पक्षमा शैतान भन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ। हाम्रो पक्षमा परमेश्वर आफै लड्नुहुनेछ। आमेन। परमेश्वरको महिमा भएको होस्।
आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।